आज भयो हाम्रो बिरयानी पार्टी साथीहरू आउनु छ हेरौँ। धेरै समय भएको थियो साथीहरू बिरयानी नखाएको, आज खाऊ न त भनेपछि मैले पनि यसो जाँगर चलाएर यता ओनियनलाई पनि कटिङ गरेँ, यता गाजर अनि त्यसपछि यता लसुनलाई पनि कटिङ गरेर राखेँ अनि यता चिकनले पनि तयार भयो साथीहरू। यसमा चाहिँ मैले बिरयानी मसला, गरम मसला राखेको छु, लसुन अदुवाको पेस्ट, दही सबै कुरा राखेर मिक्स गरेर रेडी पारेँ। अनि यता हाम्रो बिरयानी रेडी भयो साथीहरू। अनि अब हामीले खाना सुरु गर्यौँ। हजुरहरूलाई कतिको मनपर्छ? आराध्या र अनमोलको चाहिँ एकदमै फेभरेट हो। प्लिज लाइक एन्ड सेयर।